नमस्कार रातोपाटी अर्थसंवादमा यहाँहरुलाई स्वागत छ आजको श्रृंखलामा हामी शेयर संवाद गर्दै छौं पछिल्लो समय बुक बिल्डिङ प्रक्रियाबाट आईपीओ निष्कासन गर्ने तयारीमा रहेको सर्वोत्तम सिमेन्टको आईपीओ यसको मूल्यकै कारण निकै चर्चामा रहेको छ यसकारण आजको संवाद हामी यही सिमेन्टको आईपीओको वरिपरि रहेर गर्ने छौं आजको संवादमा हामीसँग हुनुहुन्छ सर्वोत्तम सिमेन्टका अध्यक्ष विष्णु नेपानी ज्यू यहाँलाई स्वागत छ कार्यक्रममा नमस्ते धन्यवाद यो पछिल्लो समय सर्वोत्तम सिमेन्टको आईपीओ निकै चर्चा छ यसको मूल्यकै कारण पनि चर्चामा छ यसले 750 रुपैयाँ निर्धारण गरेको पनि भनेर आइरहेको छ यही मूल्य नै तय भएको हो फिक्स भएको हो यो बुक बिल्डिङ मेथोड भनेको कस्तो हो नि सबभन्दा पहिले मैले अलिकति हजुर जानकारी दिन्छु बुक बिल्डिङ मेथोडमा कुनै पनि कम्पनीले आफ्नो सेयर जारी गर्नलाई पहिला त नेपाल सरकारले या चाहिँ हाम्रो स्टक एक्सचेन्ज बोर्डले सेबोनले तोकेको एउटा कन्डिसन छ 3 वर्ष नाफामा हुने 150 भन्दा बढीको चाहिँ नेटवर्थ प्रति सेयर हुनुपर्ने भन्ने सबै क्राइटेरिया पुगेको कम्पनी मात्रै जान पाउँछ एउटा त्यसपछि त्यो मूल्य चाहिँ सबभन्दा पहिले कम्पनीले चाहिँ यहाँ सेवनमा दर्ता भएका कम्पनीहरूमध्येबाट चाहिँ आफ्नो भेल्युएसन गराउने भेल्युएसन गराउने भनेको भेल्युएसन गराउने प्रक्रिया हुन्छ त्यसलाई चाहिँ डिस्काउन्टेड क्यास फ्लो मेथोड भन्छ है अनि त्यसपछि तपाईँको आम्दानीको अनुपात भन्ने हुन्छ त्यो विभिन्न विधिबाट चाहिँ त्यसको गर्ने एउटा फर्मुला दिएको हुन्छ त्यो तोकिएको फर्मुला अनुसार त्यसको मूल्याङ्कन निकाल्ने हो त्यो मूल्याङ्कन हामीले आफ्नो कम्पनीको चाहिँ हामीले माछापुच्छ्री कृति क्यापिटल लगायत अरूबाट गरायौँ जसबाट चाहिँ प्रमाणित मूल्याङ्कन हो त्यो मूल्याङ्कन भनेको आजको यसको सेयरको भेल्यु कति हुनुपर्छ भन्दाखेरि त्यो मूल्याङ्कन 850 भन्दा बढी आयो जुन मूल्याङ्कन चाहिँ हामीले भेल्युएसन आफ्नो एउटा रिपोर्टमा बुक गऱ्यौँ त्यो भेल्युएसन रिपोर्टको अनुसार चाहिँ त्यो भेल्युएसन रिपोर्टमा आएको मूल्य अनुसार मैले मेरो मूल्य चाहिँ 750 हुनुपर्छ भनेर कायम गर्ने हो है अब त्यसपछि त्यो मूल्य 750 चाहिँ मैले हामीले मागेको मूल्य हो यो चाहिँ अब इस्यु म्यानेजर भन्ने हुन्छ छुट्टै पार्ट त्यो इस्यु म्यानेजरले फेरि त्यसमा आफ्नो किनकि यो त्यो मूल्यमा हामीले किन्न सक्छौँ कि सक्दैनौँ भने यो डिस्क यो हाम्रो बुक बिल्डिङ मेथोडको एउटा राम्रो पार्ट के छ भने म तपाईँलाई सिम्पल भन्छु यो 750 मूल्यलाई मैले भन्दैमा हुने होइन जस्तो यही मूल्य शिवम सिमेन्टको तपाईँको प्रस्पेक्टसमा हेर्नुभयो भने उहाँको 450 थियो हाम्रो त्यो मूल्याङ्कन गर्ने पद्धतिबाट आएको मूल्य 450 थियो उसले पछि गएर 300 बेच्यो 400 निकाल्यो 300 बेच्यो भने मैले 750 निकालेँ मेरो 850 थियो 750 भन्दा म घटीमा बेच्दिनँ भन्ने हिसाबले म जाने हो है अब हामीले के छ भने यसमा राम्रो पार्ट के छ भने हजुरलाई सिम्पल वेमा म भन्दाखेरि हजुरसँग 10 रोपनी जग्गा छ त्यो 10 रोपनी जग्गाको चाहिँ मैले 10 जनाबाट भेल्युएसन गरेर म यो 10 लाख रुपियाँ रोपनीमा किन्छु है भन्ने मान्छे पहिला तयार हुनु पऱ्यो त्यो 10 जनाले फेरि गएर सेवनमा दिए जस्तै एउटा चाहिँ भनौँ मालपोत कार्यालय या जहाँ दिएको ठाउँमा सेवनमा गएर चाहिँ यसको मूल्य चाहिँ 10 लाख रुपियाँ रोपनी ठिक हो भनेर यसमा हामी किन्न तयार छौँ भन्नु पऱ्यो है त्यो भनिसकेपछि अनि त्यसमध्ये पनि फेरि मूल्याङ्कन मात्रै गरेर भएन मूल्याङ्कन त मान्छेले तपाईँसँग 2-4 पैसा मूल्याङ्कनको किनेर पनि गर्दैन हजुरको जग्गाको मूल्याङ्कन आफ्नो सम्पत्तिको त जति नै गर्न पाइयो 40% फेरि किन्नु पनि पऱ्यो भन्नु खोजेको त्यो 10 रोपनी मध्ये 4 रोपनी चाहिँ म अहिले किन्छु बाँकी 6 रोपनी बिकेन भने किन्छु भनेर उसले भन्नु पऱ्यो बल्ल त्यो मूल्य कायम भयो पहिले यसमा त्यसपछि त्यो कायम भएको मूल्यमा पनि 10% छुटमा चाहिँ सरसाहरूले पाउने भन्ने चाहिँ हाम्रो नियम छ र यो मूल्य कायम गर्ने प्रवृत्ति चाहिँ यो संसारभर नै चलेको प्रवृत्ति हो र त्यसै अनुसार अहिले हामीले जुन यो मूल्य 750 भनिरहेको छौँ यो चाहिँ विभिन्न तरिकाबाट निकालेको प्राइस हो एउटा प्राइस छ यो जुन क्यालकुलेसनबाट निकाल्ने प्रवृत्ति भन्छ यसलाई जुन अघि मैले हजुरलाई भने डिस्काउन्टेड क्यास फ्लो मेथोड भनेको यसलाई अब हाम्रो नेपालीमा भन्दाखेरि सेयर जारी पूर्व चाहिँ आफ्नो सेयरको मूल्य त्यसलाई पुँजीकृत आम्दानी प्रति सेयर होइन डिस्काउन्टेड नगद प्रवाह र अहिले भएको प्रतिकृताको हाम्रो आफ्नो बुक भेल्युलाई एभरेज गरेर निकालेको एउटा मूल्य हो त्यो मूल्यको आधारमा हामीले आफूले मेरो मूल्य यति हो भनेर भन्यो त्यसलाई फाइनल मूल्य गर्ने चाहिँ अब त्यसको हाम्रो यो बुक बिल्डिङको प्रोसेस चाहिँ मा यतिमा मूल्य किन्न तयार छौँ भनेर 10 वटा कम्तीमा 10 वटा भनेको हुनसक्छ त्यो 60 वटा पनि हुनसक्छ 70 वटा पनि हुनसक्छ संस्थागत लगानीकर्ताहरूले त्यसमा एप्लिकेसन हाल्ने हो बिडिङ गर्ने त्यो बिडिङ गरेपछि त्यो फाइनल गर्ने निर्णय गर्ने अधिकार चाहिँ हाम्रो सेबोनलाई छ सेबोनले त्यो तोकिसकेपछि
बल्ल तिमीले काम जस्तै तपाईँहरूले प्रेस रिलिज पनि जारी गरिरहनु भएको थियो नि त यसअघि अनि 750 मूल्य भनिरहेको छ आम लगानीकर्ताको धारणा नै 750 बनिसकेको छ तर तपाईँले नि भनिसक्नु भयो हामीले चाहेको त त्यति हो त्यति नआउनु पनि सक्छ भन्नुभयो नि त नआउन पनि सक्छ अथवा बढी आउनु यदि तपाईँहरूले भनेकै मूल्यमा बिक्री हुने अवस्था आएन भने के गर्नुहुन्छ जस्तो कस्तो हुन्छ भने तपाईँले भनेको मूल्यमा बिक्री हुने अवस्था आएको भए सेयर जारी गर्नु पूर्व नै धेरै पूर्वव्यवस्था गरेको हुन्छ है त्यो चाहिँ मेरो मैले जारी गर्ने पूर्ण मूल्यमा मेरो बिक्छ भन्ने एस्योर भएर मात्रै बल्ल अगाडि बढ्ने फर्स्ट अफ अल त है यसमा चाहिँ तपाईँको मलाई एस्योरेन्स आएको हुन्छ मौखिक एस्योरेन्स आएको हुन्छ के एस्योरेन्स आएको हुन्छ त्यसबाट गरेको हुन्छ एउटा कुरा इनकेस आजको दिनमा मलाई चाहिँ भनौँ 10 लगानीकर्ताहरू या 20 लगानीकर्ता संस्थागत लगानीकर्ताहरूले यो 750 म किन्छु भनेर भनिसकेपछि पनि भोलि बिड गर्ने बेलामा उहाँले चाहिँ होइन म त अहिले त किन्दिनँ भन्यो भने हामी सेयर जारी गर्दिनँ भन्न चाहिँ पाउँछौँ अन्तिम अवस्थामा पनि हामी तर एकपटक हामीले 7 एप्लिकेसन हालेपछि त्यो मूल्यसहितको एप्लिकेसन हाल्नुपर्ने हुन्छ उहाँहरूले नै हाल्यौँ हामीले होइन यो इस्यु म्यानेजरहरू या क्यापिटल मार्केटहरू या हाम्रो उहाँहरूले चाहिँ लिनेहरूले चाहिँ मैले यतिमा किन्छु भनेर त्यो एप्लिकेसन हाल्ने हो है त्यो हालिसकेपछि चाहिँ हामी फिर्ता हुन पाउँदैनौँ त्यो हाल्नुभन्दा अगाडि नै हामीले धेरै होमवर्क गरिसकेको हुन्छ होमवर्क गर्दाखेरि नै त्यो आफूलाई एस्योर भएर नै त्यो कुरालाई हामीले बाहिर निकालेको त्यसो भए यो 700 तपाईँहरूले तोकेकै मूल्य पाउनुहुन्छ भन्नेमा ढुक्क हुनुहुन्छ हामी विश्वस्त छौँ त्यसका तिनवटा आधार छ एउटा अघि पनि मैले भने यो बुक बिल्डिङमा तपाईँको प्राइसिङ गर्ने सेभनले तोकेको एउटा फर्मुला छ फर्मेट छ त्यो फर्मेट मैले अघि भने डिस्काउन्टेड क्यासको त्यो मेथोडबाट हिजो शिवमको 450 आएको थियो उसले 400 निकाल्यो तत्कालीन अवस्थामा उसको बिकेन होला उसले 300 बेच्यो होला मेरो चाहिँ त्यो हिसाबले निकाल्दाखेरि 850 आउँछ या 100 बढी आउँछ भने मैले 750 दिन्छु भन्ने एउटा जायज तरिका दोस्रो के हुन्छ भने तपाईँको सम्पत्तिको कुल मूल्य कति छ मेरो सम्पत्तिको आज कुल मूल्य 2000 रुपियाँ छ त्यसमा मेरो लोन 200 कम छ भनेको 10% पनि लोन छैन र म सेयर जारी पश्चात तुरुन्तै त्यो लोन सोन तिरेर पनि अर्को प्लान्ट लाउँदैछु भन्ने फ्युचर अर्निङ्सको पनि आधार हुन्छ है त्यसको हिसाबले मैले चाहिँ त्यसको मूल्य तोक्ने है त्यस कारणले अनि तेस्रो आधार हामीले लिएको के छ भने जसले लगानी गर्छ उसलाई चाहिँ मैले आजको दिनमा हामीले के भनिरहेको छ भने मेरो 750 सेयर लिएपछि भोलि हुनसक्छ 300 पनि हुनसक्छ 200 पनि हुनसक्छ घटेर या 2000 पनि हुनसक्छ त्यो सेकेन्डरी मार्केट हो हामी त आइपिओ भनेको हामी त प्राइमरी मार्केटमा छौँ हामीले के एस्योर गरेका छौँ भने हाम्रा लगानीकर्ताहरूलाई विशेष गरी साधारण लगानीकर्ताहरूलाई कमसेकम ब्याङ्कमा राखेको पैसाको 8% ब्याज दिनु पऱ्यो 1000 रुपियाँमा मेरो सेयर बिक्छ भने मैले 80 रुपियाँ दिनु सक्नु पऱ्यो 100 रुपियाँमा मैले दिन सक्छु भन्ने कन्फिडेन्सका साथ हामीले आएका छौँ भन्न खोजेको मेरो सेयर तपाईँले 700 किन्नुहुन्छ भने मैले 49 रुपियाँ दिन सक्नु 56 रुपियाँ दिन सक्नु पऱ्यो अनि एभरेजमा म त्यति दिन सक्छु भन्ने विश्वासको साथ आएको छ यो चाहिँ लङ टर्मको इन्भेस्टको लागि हो हालाकि यो सेयर चाहिँ तपाईँले कसैको रोक्का पनि हुने होइन आजको भोलि नै उहाँले बेच्न सक्नुहुन्छ बजारको हाल्नु बेच्न सक्नुहुन्छ हामी यो चाहन्छौँ कि हाम्रो सेयरले हामीले पिआइपिओको स्टेजमै हामी छौँ प्रिआइपिओ भनेको आइपिओ जारी गर्न पूर्व त्यसले चाहिँ लगानीकर्तालाई तत्काल के रिटर्न दिनसक्छ र उसको लङ टर्ममा के रिटर्न दिनसक्छ भन्ने कुरा चाहिँ हामीले तत्कालको लागि भन्ने हिसाबले यो सेयरको भाउ बढ्छ बढ्न त अवश्य बढ्ला त्यो घट्ला बढ्ला त्यो सेकेन्डरी मार्केटको कुरा आजको दिनमा तपाईँले प्रतिफल पाउने कि नपाउने तपाईँले ब्याङ्कबाट पैसा लिएर आएर या घरको पैसा लिएर ब्याङ्कमा राख्ने दाममा चाहिँ 8% पनि मैले रिटर्न पाउँदिनँ भने 1000 रुपियाँमा म सेयर किन्छु भने 80 रुपियाँ दिन सक्छु कि सक्दिनँ सक्छु भने मात्रै म सेयर लिनुपर्छ र कम्पनीको हितमा के हुन्छ भने जब मैले कम्पनीबाट 8% ब्याजमा पैसा लिनुपर्ने हुन्छ फर्दर एक्सपेन्सको लागि आज त धेरै नाम मात्रैको लोन छ भने त्यो पैसा म सर्वसाधारणमा लिएर उहाँलाई नै प्रतिफल दिन्छु त्यो सेयर भेल्यु बढेर आउने प्रतिफल त छुट्टै भयो भोलि गएर बोनस सेयर जारी गर्दा त्यो छुट्टै हो त्यसलाई ती पछिका कुरा हो त्यस कारण हाम्रो उद्देश्य के छ भने सर्वसाधारणलाई चाहिँ त्यसमा इन्भल्भ गर्नुपर्छ जहाँ ब्याङ्क इन्भल्भ हुन्छ भने त्यो ठाउँमा चाहिँ ठुला ठुला प्रोजेक्टहरूमा जहाँ पनि 1000 करोडका प्रोजेक्टहरू हुन्छन् त्यहाँ चाहिँ तपाईँको ब्याङ्क इन्भल्भ हुने ठाउँमा मैले यदि ब्याङ्कलाई दिने ब्याजको ठाउँमा तपाईँलाई नै दिन्छु या सरकारलाई दिन्छु भने उसलाई सधैँ नै उसलाई चाहिँ त्यो सेयर बेच्नै पर्ने आवश्यकतै हुँदैन भन्ने हाम्रो विश्वास छ हजुरले भन्नुभयो नि सर्वसाधारणलाई इन्भल्भ गराउन या हामी सेयरमा इन्भल्भ गराउँछौँ तपाईँहरूको सेयरलाई नै लिएर दुई खालको धारणा बनेको छ कि कतिपयले चाहिँ सर्वोत्तमले साना लगानीकर्ताहरूलाई व्यवस्था गर्दै महँगो मूल्यमा सेयर जारी गर्न खोज्यो भनिरहेछन्
शेयर जारी गर्ने संस्थाहरु जसले चाहिँ शेयरलाई इश्यू बिल्डरहरु जो क्यापिटल मार्केटहरु वहाँहरुले त्यसलाई भ्यालुएसन गर्नुपर्यो आफै किन्नु पर्यो आधा अनि बल मैले तपाईको घरको मूल्य चाहिँ मैले 1 करोड भने यही सर्वसाधारणलाई भने कि यो 1 करोडमा चाहिँ 1 लाख कित्ता छ यसको चाहिँ अब एक शेयरको हिसाबले 1 करोड पर्छ भने भनेपछि त आधा त उले किन्नु पर्यो 40% त अरु 60 लाखको पनि ग्यारेन्टी दिनु पर्यो भनेर This country, one of the key pieces to the long time. So, June Mulia Jain, capital market only took some. Capital market only took me Mulia Mapani, one of the other, Ambro Sebun regulation on Saturday, those person should be bound. The Sopranal Tony and protection. This is such a part of the time. It is Miro Sasa, one of the Tokun Bobani. Two Jain, two Miro Jain band, Unusaka, Sasa, they know Shimusaka, Molitoko, one of the plus minus 20% go to one of the big अरु लगानी गर्दा पनि त्यसमा आउन सक्छन् भन्ने भनेको अरु बैंकहरुले अप्लाई गर्न सक्छ स्टक मार्केटमा लिस्टेड भएका कम्पनीहरु कुनै पनि आउन सक्छन् त्यसमा त्यसलाई चाहिँ संस्थागत लगानी गर्दाको भनेर दर्ता भएका संस्थाहरु अहिले त 74% वटा छन् त्यसमा थपिदै पनि छन् आशा गर्छु म यो हाम्रो सहयोग लगानी गर्दा हुने सम्ममा यो सहयोग भन्दा नाग्ला र उहाँहरुले बिड गरेर पहिला त म एश्योर हुनु पर्यो कि मैले लिउँछु म त घाटा खाने हो कि हैन मूल्यांकन गर्नु पर्यो पहिला त्यसको प्रमाणित गर्नु पर्यो पहिला त मूल्यांकन अबड आउनु पर्यो त्यो मूल्य आउनु पर्यो दोस्रो त्यो प्रमाणित मूल्यको आधारमा सेबोनमा अप्लाई गर्नुपर्यो सेबोनले हो यो मूल्यांकन ठीक छ भनेर उहाँले चाहिँ त्यसमा तपाईहरुले लिएको ठीक छ यसमा कुनै किसिमको मेलिपेसन छैन भनेर प्रमाणित गर्नुपर्यो तेस्रोमा आफै किन्नु पर्यो त्यसपछि पनि उहाँहरुले किनेको शेयर चाहिँ 6 महिनासँग ब्लक पनि हुने भयो सर्वसाधारणले किनेको शेयर आधाको भोलि बेच्न पाइयो उले आज 10% छुटमा पनि पाइयो त्यसकारण चाहिँ त्यो जहाँ पनि स्टक एक्सचेन्जहरूले चाहिँ सर्वसाधारणको लगानीकर्तालाई चाहिँ नोक्सान नहोस् नझुक्योस् नठगोस् भन्ने हिसाबले चाहिँ त्यो ल्याएको हुन्छ त्यस कारण चाहिँ यसमा त्यो विश्वस्त म दिलाउन चाहन्छु त्यो हामीले अहिले प्रोजेक्सन्सको आधारमा भन्दा पनि विगतको हाम्रो चाहिँ रियल पर्फर्मेन्सको आधारमा त्यसलाई चाहिँ हामीले मूल्य कायम गरेका छौँ त्यो चाहिँ हाम्रो मूल्य चाहिँ हामीले आशा गरे भन्दा अझ कम हो यो शेयरमा लगानी गर्नेहरूले चाहिँ धेरै जसो उनीहरूले प्रतिफलकै आशा राख्छन् नि त छिटो प्रतिफल पाओस् भन्ने आशाले नै शेयरमा लगानी गर्छन् यो सर्वोत्तम सिमेन्टको आइपिओमा लगानी गर्नेहरूको प्रतिफलको को लागि चाहिँ कसरी विश्वस्त गराउनुहुन्छ राम्रो प्रतिफल मैले त के भन्छु भन्नु हजुरलाई हामीले जारी गर्ने आइपिओ फर्स्ट त्यो आइपिओबाट उहाँहरूले प्रतिफल पाउने भन्ने कुरा पछिको सेकेन्डरी मार्केटबाट बढेर पाउने प्रतिफललाई कहिले पनि जोड्नु हुँदैन त्यो त आफ्नो भाग्यले पाउने हो त्यो 2000 पुग्न सक्छ जति पुग्न सक्छ कम्पनीले दिने लाभांश हामीले दिने लाभांशको आधारमा लगानी गर्नुहोस् तपाईँले लगानी गरेको पैसालाई तपाईँको ब्याङ्कबाटै लोन लिँदाखेरि पनि तपाईँलाई नोक्सान नहोस् भन्ने हामीले आधारलाई पनि एउटा अघि मैले तिनवटा आधार भने एउटा चाहिँ हामीले विगतमा भएको शिवम सिमेन्टको आधारलाई 300 रुपियाँको आधारमा हामीले त्यसलाई प्रमाणित गरेका छौँ कि हाम्रो मूल्य सास 800 भन्दा बढी हुनुपर्छ अनि 4000 वटा हाम्रो इस्यु म्यानेजर 3 वटा र अर्को एउटा माछापुजा कृति क्यापिटल जुन हाम्रो इन्डिपेन्डेन्ट एडभाइजरको रूपमा छ उहाँहरूले प्रमाणित गरेर दिएको मूल्य है त्यो मूल्य पनि भनेको के म किन्छु भनेको मूल्य होइन त्यो मूल्याङ्कन भनेको त्यो प्रतिफल चाहिँ पाउनुहुन्छ त्यो विश्वस्त रहनुहोस् भन्ने चाहिँ म भन्न चाहन्छु यो आइपिओ निष्कासन गरेको रकम चाहिँ केमा परिचालन गर्ने ए एउटा फेरि अर्को कुरा के छ भने यहाँ बजारमा कस्तो कुरा पनि सुन्यो भने आइपिओ निष्कासन गर्दा ऋण तिर्ने हो ऋणमा रहेछ कि कम्पनी भन्ने हजुरलाई म एउटा के जानकारी गर्न चाहन्छु भने 2000 करोड लगानी भएको कम्पनीमा 200 करोड लोन छ भने त्यो लोन नै होइन त्यो त यही वर्ष पनि हामीले यदि आइपिओ जारी गरेनौँ भने पनि त्यो क्लियर हुन्छ हामीले त उल्टो के भन्न खोजिरहेको छ भने यसअघिका कम्पनीहरू डेट फ्री हुनलाई आइपिओ जारी गरेको पैसा पनि युज गरेर उसले चाहिँ प्रफिट पाउनलाई या चाहिँ पुराहरू चुक्ता गर्नलाई 5 वर्ष लाग्थ्यो त हामीले त 40% पनि युज गर्दैनौँ त्यो त अरू पैसा त हामी अर्को नयाँ प्रोजेक्टमा लगाउँछौँ भनेर त्यसले प्रतिफल झनै बढाउँछ भन्ने आश्वस्त गर्न खोजेको दोस्रो मान्छेहरूको भनेको यो 750 कसरी यस्तो किसिमको म त मलाई एउटा सामान्य इक्जाम्पल दिन्छु यो प्रतिफल किन बढी हुन्छ
जस्तो अब यही भवनकै कुरा गर्नुस् यो न्यूपानी टावर भवन चाहिँ कुनै बेलामा आजभन्दा 18 वर्ष अगाडि मैले बनाउँदाखेरि यदि 5 करोड रुपैयाँ लाग्थ्यो आजको यसको 40 सानो जमिनको भवन बनाउँदाखेरि यहाँ 1 करोड रुपैयाँ आना पर्यो 50 करोड तर मेरो बुक भ्यालु त 5 करोड हुन्छ भनेको मेरो 100 कित्ता अब मैले त्यो 100 रुपैयाँको कित्ताको त्यो बुक भ्यालु भएको चीजलाई ल मानौं कि त्यो 5 करोड रुपैयाँमा 5 लाख कित्ता बराबरको छ र यो कम्पनीमै छ भने त्यो त्यसको त मूल्य त 1000 रुपैयाँ त त्यसको एसेट भ्यालुकै मूल्य भयो तपाईले तिर्ने प्राइस चाहिँ आजको एसेट भ्यालुको हिसाबले पनि जस्टिफाइड छ किनभने तपाईले तिर्ने हो त्यसमाथि मैले अब तपाईलाई किन भन्छु कि हामीले भन्छौ 50% भन्दा बढीको हामी रिटर्न दिन्छौ किन भनेको छौ भने यो भवनबाट मलाई अहिले महिनाको 25 लाख भाडा हुन्छ कर्तिक्दाखेरि 2.5 करोड आउँछ भनेको त म त 50% तिर्छु आजको मूल्यको हिसाबले हेर्नु हो भने 50 करोड यसको मूल्य छ मैले चाहिँ त्यो दिन सक्दिन 5% मात्र दिन सक्छु त्यो मूल्य भनेको 5% मात्रै हो तर लाभांश पाउने त बुक भ्यालुको हिसाबले पाउने हो प्रति कित्ता सेयर त 100 रुपियाँको हिसाबले पाउनु हुँदाखेरि उहाँहरूले पाउने चाहिँ त्यो प्रतिफल जहिले पनि के हुन्छ भने हिजो कम्पनी लगानी गर्यो यत्रो वर्षसम्म त्यो कम्पनीले थुप्रै लोन लियो त्यो सबै चुक्ता गर्यो डिप्रिसिएट भयो र आजको दिनमा त्यसलाई नेपाली भाषामा प्रतिस्थापन मूल्य भन्छ या रिप्लेसमेन्ट कस्ट भन्छ रिप्लेसमेन्ट कस्ट भनेको त्यो एस्योर किन गराउन चाहन्छौँ भने हामी 2000 करोडको हाम्रो रिप्लेसमेन्ट यस्तै फ्याक्ट्री यही साइजको यस्तै किसिमको जग्गामा लगाउँदाखेरि त्यति नै जग्गामा लगाउँदाखेरि 2000 करोड रुपियाँ लाग्छ भनेर भने त्यसले 10% कमाउनको लागि किन ब्याजै 10% हुन्छ ल 10% 70% ब्याजमा लिए 10% त पब्लिकलाई रिटर्न दिनुपर्छ 200 करोड कमाउनुपर्छ मैले 200 करोड कमाउँदाखेरि तपाईँलाई 50% दिने भएँ उसले 200 करोड कमाउँदाखेरि त्यो कम्पनीले जम्मा जम्मी 10% मात्रै दिन सक्छ त्यो फरक के छ भने हिजो यो वर्षौँदेखिको लगानीलाई हामीले तिर्दै आएका छौँ त्यो जुन योभन्दा अगाडिको हजुरलाई 52% युपिएस भने त्यो पैसा त त्यहीँ छ नि कम्पनीमा त्यस कारण चाहिँ त्यसको जस्टिफिकेसन गर्ने भन्ने तरिका यो हाम्रो रियल सेक्टर भनेर जुन मैले अघि भने किन भवनको इक्जाम्पल दिएँ भने रियल सेक्टर भनेको तपाईँको एसेटको कस्तो भ्यालु छ त तपाईँले अहिले त्यसको प्रतिफल फ्युचरमा किन दिन सक्नुहुन्छ किन अर्कोले सक्दैन र तपाईँसित अर्को तपाईँ जस्तै अर्को कम्पनीले त्यहाँ भोलि इस्टाब्लिस गर्ने बित्तिकै त्यसले तपाईँसित किन कम्पिटिसन गर्न सक्दैन भने तपाईँ त अलमोस्ट डेट फ्री हुनुहुन्छ र तपाईँले चाहिँ त्यसलाई बढी प्रतिफल दिन सक्ने कारण के भने तपाईँको बुकमा भएको किताबको भ्यालु एकदमै कम छ तर तपाईँले त्यसलाई रिभ्यालुसन रिभ्यालुसन गर्नु भने त्यसको बुक भ्यालु अत्याधिक महँगो आउँछ र त्यो किन्ने हो उहाँहरूले चाहिँ कुनै हामीलाई प्रिमियम दिने र त्यो प्रिमियमको कारणले दिने होइन कि कम्पनीले मूल्याङ्कन गर्दाखेरि त्यो कुराहरू सबै राखेको हुन्छ यो कम्पनीले मूल्याङ्कन गर्नु भनेको हामीले पनि जुन संस्थागत लगानीकर्ता भन्नुहोस् या चाहिँ क्यापिटल मार्केट्सहरू हो र उहाँबाट मैले भ्यालुसन गराउनु पर्ने हुन्छ त्यो भ्यालुसन गर्दाखेरि हरेक आधारलाई लिएको हुन्छ त्यो आधारलाई लिँदाखेरि त्यसको मूल्य चाहिँ योभन्दा माथि जस्टिफाइड छ भनेर राखेपछि अनि त्यसमा मात्रै मूल्यमा हामीले बजारमा दिने त्यतिकै मैले चाहिँ मेरो मूल्य यति हो ठिकै हो भनेर पाइने यो सिमेन्टको वित्तीय अवस्था कस्तो छ सिमेन्टको हेर्नुहोस् अहिले कस्तो छ भने नेपालमा थुप्रै सिमेन्ट फ्याक्ट्रीहरू छन् त्यसमध्ये दुई किसिमको सिमेन्ट फ्याक्ट्री हुन्छ एउटा चाहिँ आफूले क्लिङ्कर बाहिरबाट किन्ने या बाहिरबाट आयात गर्ने भन्ने एउटा चाहिँ क्लिङ्कर समेत आयात गर्ने भनेको गहुँ पनि आफै बनाउने आटा पनि आफै बनाउने भने जस्तो क्लिङ्कर पनि आफै बनाउने अनि सिमेन्ट पनि आफै बनाउने यो दुई किसिमको कम्पनीहरूमा हामी चाहिँ एउटा लार्ज स्केलमा पनि छौँ इकोनोमिक स्केलले गर्दा पनि हाम्रो एउटा कस्टिङ कमाएको छ र सिमेन्टको उद्योगको लागि तिनवटा एकदम ठुलो फन्डामेन्टल्समा हामी स्ट्रङ छौँ फन्डामेन्टल भनेको के हो भने एउटा अनि इङ्ग्लिसमा भन्दाखेरि प्रोक्सिमिटी अफ माइन्स भन्छ प्रोक्सिमिटी अफ मार्केट भन्छ प्रोसेस टेक्नोलोजी भन्छ यो तिनवटा चिज भनेको के हो भने प्रोक्सिमिटीमा तपाईँ र खानीको दूरी कति छ खानीको गुणस्तर कस्तो छ तपाईँको किन मिनरल बेस्ड छ तपाईँको खा उद्योग त्यसमा हामी अब्बल छौँ एकदम नजिकै हाम्रो खानी छ दोस्रो अन्य सिमेन्ट उद्योग भन्दा दोस्रो तपाईँको प्रोक्सिमिटी मार्केटदेखि उद्योग त तपाईँले लगाउनु भयो तर एकदमै अप्ठ्यारो चाहिँ दुर्गममा लगाउनु भयो त्यहाँ खानी पनि नजिकै छ तर त्यहाँबाट सामान ल्याउनलाई काठमाडौँ ल्याउनलाई बोराकै 300 रुपियाँ भाडा लाग्छ अर्कोले 50 रुपियाँ बोरामा काठमाडौँ ल्याउँछ भने उसले त त्यहाँ कम्पिट गर्न सक्नु भएन मुख्य मार्केटहरू भनेको काठमाडौँ पोखरा नारायणघाट यो बुटवल भनौँ यो क्लस्टर भनौँ हाम्रो त्यो पनि हामी मार्केटसँगको सामिप्यता हुन्छ त्यो सामिप्यता पनि हामी धेरै अगाडि छौँ त्यसो प्रोसेस टेक्नोलोजी भन्छ प्रोसेस टेक्नोलोजी भनेको के हो भने सिमेन्ट भनेको चुन ढुङ्गाबाट तपाईँले सिमेन्ट बनाउने हो त्यो चुन ढुङ्गाबाट सिमेन्टको बोरामा प्याक गर्दाखेरि कति किलो कोइला लायो कति किलो
कति युनिट बिजुली लाग्यो मानौँ कि मैले मेरो चाहिँ एक बोरा सिमेन्ट बनाउँदाखेरि 9 किलो कोइला लाग्यो अर्को अरू उद्योगहरूको एभरेज चाहिँ 10 किलो छ भने म चाहिँ 1 किलो मेरो प्रोसेस टेक्नोलोजी राम्रो छ बर्नर राम्रो छ मेरो किल सिस्टम राम्रो छ मेरो नेचुरली राम्रो छ मैले युरोपबाट आयात गरेको सिस्टम हो र त्यो भन्यो के भने 1 किलो कोइला बच्ने बित्तिकै एक बोरामा मेरो 15 रुपियाँ बोरा बच्यो 1 किलो कोइलाको 15 रुपियाँ त्यस्तै अर्को उद्योगले एक बोरा सिमेन्ट बनाउँदाखेरि 6 युनिट बिजुली लगाउँछ म 5 युनिटमा बनाउँछु भने मेरो फेरि 10 रुपियाँ युनिटको त्यहाँ प्रति बोरा बच्यो अनि 25 रुपियाँ बोरा बच्नु भनेको त्यो तपाईँलाई चाहिँ भोलि गएर 2 करोड बोरा बेच्नुहुन्छ भने तपाईँको चाहिँ 50 करोड रुपियाँ थप आम्दानी हो अर्को उद्योग हुँदा उस्तै किसिमको उद्योग हो तर उसको प्रोसेस टेक्नोलोजी राम्रो छ यो तिनवटा चाहिँ कुराहरूले ठुलो आधार गरेको हुन्छ यो कुराहरूको एनालाइसिस चाहिँ हामी कहाँ अहिलेसम्म कस्तो रियल सेक्टरमै हाम्रो धेरै कम्पनीहरू कम भएको हुनाले कुन कारणले कुन उद्योग सर्भाइभलको लागि फिटेस्ट खालको सर्भाइभल भन्दा त्यो त्यसमा चाहिँ हाम्रो राम्रोसँग एनालाइसिस भएको छैन त्यसले हामीलाई केही समय पनि लाग्यो त्यो कुराहरू हामीले चाहिँ क्युआइएलाई बुझाउने हो क्युआइए भनेको संस्थागत लगानीकर्तालाई बुझाउने उहाँहरूले बुझेपछि बल्ल त्यसलाई चाहिँ मूल्य तोक्नु यसको लगानी संरचना चाहिँ कस्तो छ लगानी संरचना यसमा लगानी संरचना त अहिले हामी चाहिँ 51 जना सेयर होल्डर छौँ त्यसमा मुख्य सेयर होल्डर त हाम्रो म अध्यक्ष लगायत हाम्रो चाहिँ सुरुमा यसको स्थापना हुँदाखेरि चाहिँ हामी 55% नेपाली लगानीकर्ता 45% विदेशी लगानीकर्ता थियो विदेशमा चिन हो होइन विदेशमा हङकङ यसमा विदेशी लगानीकर्ता भने हङकङ बेस्ड कम्पनी थियो अहिले चाहिँ त्यो कम्पनीको चाहिँ यहीँको स्थानीय लगानीकर्ताले खरिद गर्नुभएको छ अहिले चाहिँ नेपाली लगानीकर्ता हुनुहुन्छ त्यसमा पनि है र अहिले चाहिँ 62% चाहिँ वैदेशिक लगानी शून्य भएको शून्य भयो वैदेशिक लगानी शून्य भएको वैदेशिक लगानी कर्ताले आफ्नो सेयर चाहिँ अन्य व्यक्तिलाई दिनुभयो है त्यसमध्ये 7% हामीले नेपाली लगानी हामी यो पहिलाको ब्लकले किन्यौँ अहिले 16 ग्रुपको 62% लगानी छ 62% यसमा हाम्रो अलरेडी पेड अप क्यापिटल हाम्रो लगानी चाहिँ 340 करोड रुपियाँ छ र थप 60 लाख किस्ताको लागि मात्रै हामीले माग गरेको सिमेन्टको उत्पादन 60 करोड गरेर कुल लगानी हाम्रो 4 करोड किस्ताको 4 अरब हुनेछ हजुर यो सिमेन्टको उत्पादन र बिक्रीको अवस्था चाहिँ के छ सिमेन्टको उत्पादन र बिक्रीको अवस्था राम्रो छ अहिलेको स्थितिमा है त्यसमा के छ भने हजुरलाई अघि मैले भने यहाँ 3 किसिमको उद्योगहरू छ एउटा ग्राइन्डिङ युनिट भन्छ जसले चाहिँ टिङ्कर बाहिरबाट आयात गरेर बनाउने त्यो ग्राइन्डिङ युनिटहरूले चाहिँ बिस्तारै अप्ठ्यारो विस्थापन हुने स्थिति आउँछ लङ टर्ममा गएर किनभने यो यसलाई चाहिँ इन्टिग्रेटेड युनिट भन्छ भनेको चुन ढुङ्गाबाट बनाउने कि अरूसँग टिङ्कर किनेर ल्याएर पिसेर प्याक गर्ने भन्ने है त्यसमा हाम्रो हामीलाई त्यसमा हाम्रो अहिले यहाँ नेपालमा 60 वटा उद्योग छन् भने 45 वटा उद्योग त ग्राइन्डिङ छन् 15 वटाले मात्रै बनाउँछ 12-15 वटा त्यसमा पनि हामी लार्ज स्केलमा छौँ त्यस कारण चाहिँ त्यो स्थितिमा हामी चाहिँ धेरै स्ट्रङ पोजिसनमा छौँ एउटा हामी आफै टिङ्कर पनि बेच्छौँ सिमेन्ट पनि बेच्छौँ चुन्डुङ्गा पनि बेच्छौँ त्यो स्थितिमा यो जस्तै यो सियरमा चाहिँ हामीले पाए हामीले चाहेको मूल्य पाएन भने ब्याक पनि हुन सक्छौँ भन्नुभएको छ नि हो त्यो त हरेक यो त ऐनमै लेखेको हुन्छ हजुर यो हाम्रो बुक बिल्डिङ निर्देशी काम के हुन्छ भने तपाईँले आज चाहनुहुन्छ तपाईँले आफ्नो मेरो मूल्य यति हुनुपर्छ यो मूल्यमा राइट हो मैले चाहिँ यसमा चाहिँ लगानीकर्तालाई चाहिँ कमसेकम 8% भनेको 1000 रुपियाँ हाल्छ भने उसलाई 8 रुपियाँ दिन्छु आइपिओको बेसमा है यो पछि गयो भएर 2000 पुग्ला त्यो त्यसको बेसमा होइन आज त मैले आइपिओ जारी गर्दैछु नि यो बजारमा कसको कति मूल्य छ फलानु सिमेन्टको यति छ फलानु कम्पनीको यति छ भनेर उहाँहरूले चाहिँ यो भोलि बढ्छ भनेर लगानी हेर्नु उहाँले हेर्ने के भने लगानीकर्तालाई म के अनुरोध गर्छु भने कति प्रतिफल दिन्छु भनेको छ र कति प्रतिफल दिएको छ हिजो प्रुभन रेकर्ड भनेको यो व्यावसायिक उत्पादन गरेदेखि नै यो प्रफिटमा आएको कम्पनी हो र गत 3 वर्षको नाफै 1 अरबभन्दा बढी छ त्यो हामीले पब्लिस पनि गरिसकेका छौँ र यसको लोकेसन अफ माइन्ड लोकेसन अफ प्लान्टमा बजारसँग नजिकको सामिप्यता प्रोसेस पनि सबै एकदम राम्रो छ यो किन भयो भन्नुहुन्छ भने म आफै विगत 26 वर्षदेखि सिमेन्ट उद्योगमै लागेको मान्छे हो सिमेन्ट र स्टिल उद्योगले हाम्रो ग्रुपको सबभन्दा धेरै ठुलो टर्नओभर भएको कम्पनीहरू हालाकि हामी यो ग्रुपको धागो कारखाना यो ग्रुपको अरू प्लास्टिक कारखानाहरू यो ग्रुपको चाहिँ अब चिया फ्याक्ट्रीहरूदेखि लगाएर थुप्रै फ्याक्ट्रीहरू छन् थुप्रै लगानीहरू अन्य क्षेत्रमा छन् तर मेन हाम्रो बेसिक फन्डामेन्टल्ली हामी लागेको यो ग्रुपको चाहिँ सुरुदेखि नै लागेको चाहिँ हाम्रो अदर कम्पनीहरू चाहिँ स्टिल र सिमेन्टै हो जसमा जगदम्बा सिमेन्ट पनि छ सुक्षी जगदम्बा सिमेन्ट छ लक्ष्मी स्टिल छ त्यहाँ थुप्रै कम्पनीहरू हामीले धेरै वर्षदेखि सञ्चालन गरिरहेको छौँ र त्यो अनुभवले हामीलाई के लाग्यो भने यो चाहिँ यो प्रोसेसबाट गयो भने
हामी चाहिँ सबभन्दा कममा उत्पादन गर्न सक्छौँ कम लागत भइसकेपछि यसलाई चाहिँ हामीले बजारमा बेच्न पनि सजिलो हुन्छ र हामी कम्पिट पनि गर्न सक्छौँ ब्रान्डिङ र अन्य कुराले चाहिँ सिमेन्ट स्टिल पावर जेनेरेसन यस्ता खालको उद्योगहरूमा कस्तो हुन्छ नि ब्रान्डिङको असर थोरै हुन्छ 2% 4% हुन्छ थोरै भनेको मैले भन्नु पर्ने के भने हजुरलाई जस्तो तपाईँले कुनै मोबाइल फोन लिनुभयो भने यो आइफोनको 1 लाख तिर्नु तयार हुनुहुन्छ यस्तै खालको चाइनिज मोबाइल 50,000 तिर्नु तयार पनि तपाईँ तयार नहुनुहुन्छ 50,000 नहुनुहुन्छ भने सिमेन्टको हकमा एउटा सिमेन्टलाई तपाईँले 700 रुपियाँ बोरा तिर्न तयार हुन्छ अर्को सिमेन्ट 1400 रुपियाँ तिर्नुहुन्न 50 रुपियाँ बढी तिर्नु होला यो ब्रान्ड राम्रो छ भन्ने कुरा त्यस कारण चाहिँ यो यसलाई भन्छ कोर इन्डस्ट्री भनेको जस्तो विद्युत उत्पादन गर्नुभयो तपाईँको विद्युत उत्पादनमा के छ भने तपाईँको लागत कम छ तपाईँको ब्याज कम लागेको छ भने त्यो उद्योगले प्रति चाँडो दिने भयो स्टिल उत्पादन खानी बेस उत्पादनहरू जुनसुकै उत्पादनहरू पनि यसमा चाहिँ सबभन्दा ठुलो फ्याक्टर चाहिँ तपाईँले त्यसको प्रडक्टको कस्ट कति कम ल्याउनु भएको छ अब तपाईँले मार्केटिङ गरेर 20 रुपियाँ बढी तान्ने हाम्रो ठाउँमा छ तर मैले प्रडक्ट कस्टै मैले पहिले 50 रुपियाँ 100 रुपियाँ कस्तोमा ल्याएँ त म त आफू जहिले पनि जित्ने पोजिसनमा हुन्छु भन्ने नै हाम्रो मान्यता हो र त्यस कारण चाहिँ हामीले अन्य सिमेन्ट उद्योगहरूभन्दा हाम्रो लागत कम छ त्यही भएर हामीले प्रतिफल बढी दिएको छु त्यही भएर हामी 52 विगत 3 वर्षको इपिएस हेर्नुभयो भने अर्निङ पर सेयर भन्छ भनेको प्रतिकृत आम्दानी चाहिँ 52 रुपियाँभन्दा बढी छ त्यो भन्नु कारण के हो 52 रुपियाँ भनेको आजको दिनमा ठुलो आम्दानी लगानीकर्ताले पाउनु र भोलिको फ्युचर पनि हाम्रो चाहिँ झन्डै 40-60 हारारीमा छ भनेको त्यो आउनु कारण के हो भन्नुहुन्छ भने तपाईँले कम लगानीमा राम्रो मसिनरी लिएर त्यो मसिनरीको पनि डिप्रिसिएट गरेर तपाईँ चाहिँ एउटा सानो भेल्यु लिएर बसिराख्नु भएको छ तपाईँलाई इन्ट्रेस्टको बर्डन छैन तपाईँको ठाउँ नजिकै छ म भोलि काठमाडौँ पठाउँदाखेरि मेरो 90 रुपियाँ बोरा 80 रुपियाँ बोरा लाग्छ भने अर्कोले 150 लगाउँछ भने म त त्यो कन्ज्युमरले त त्यहाँको डेलिभरी पोइन्ट हेर्छ त्यही भएर चाहिँ के भने यस्ता खालका उद्योगहरूमा लगानीकर्ताहरूले हेर्ने भनेको उद्योगले प्रतिफल दिने त्यो कुरा झल्किसकेको छ तर पनि मैले के भने त्यो लङ टर्मसम्म त्यसको इफेक्ट आउँछ तपाईँलाई धेरै लामो समयसम्म त्यसले चाहिँ आम्दानी दिन सक्ने हुन्छ त्यसको कम्पिटिसनमा अर्को आएको लेसले मैले भने म रोल्पामा गएर स्विमिङ फ्याक्ट्री खोलेँ चुन ढुङ्गा त्यहाँ थियो तर सामान त बनाएँ यो त कुनै इलेक्ट्रोनिक सामान होइन 1 ट्रकमा 1 करोडको आउने 1 ट्रकको 1 बोरा सिमेन्टमा 500 पर्छ अब भैरवबाट ल्याउनु भने 100 रुपियाँ बोरा पर्छ नवलप्रासी हाम्रो फ्याक्ट्रीबाट ल्याउनु भने 90 रुपियाँ बोरा पर्छ तपाईँ अब रोल्पाबाट ल्याउनु भने 300 रुपियाँ बोरा पर्छ भने त्यो मार्केट त आखिर अल्टिमेटली काठमाडौँ हो नारायण फुटबल हो भने त्यो भाडामा त्यत्रो डिफरेन्स भएपछि त्यो त मान्छेले त्यो त घटाएर दिनुपर्ने हुन्छ किन डेलिभरी प्राइसै हेर्छ तपाईँले आज कुनै सिमेन्टको बोरा किन्न जानुभयो बजारमा भने यसको 800 यसको 700 किन भनेको यो रोल्पामा पर्छ भाडा बढी लाग्छ भने तपाईँले बोरा त बढी तिर्नु त्यस कारण चाहिँ त्यो फ्याक्टरहरूले गर्दाखेरि त्यसको हाम्रो मूल्य आम्दानीको अनुपात राम्रो भएको मूल्य चाहिँ यो चाहिँ मूल्य चाहिँ सेयर मूल्यको बढी तिर्न लाग्यो तिरे पनि बढी प्रतिफल पाउने चाहिँ देखिएको र भइरहेकै पुरानै आधारमा हामीले कुनै पनि प्रोजेक्सनको आधारमा ल्याएको छैनौँ हामीले त पुरानो बेसको आधारमा नै यसलाई मूल्य राख्यौँ कहिलेसम्म निष्कासन भइसक्ला आइपिओ प्रक्रिया कति हामीले त इस्यु मेजर फाइनल गऱ्यौँ अब यो इस्यु मेजरले गर्ने कामहरू चाहिँ उहाँहरूले गरिसक्नु भएको छ एक राउन्ड हाम्रो इस्यु मेजरहरूको सेवरमा छलफल पनि भइसकेको छ र त्यसपछि अब यो एउटा नयाँ प्रक्रिया भएको हुनाले अब अलिकति हामीले सोच्योभन्दा अलिकति ढिलो पनि भइरहेको छ त्यसको रिजन पनि छ जायज रिजनहरू छन् र मलाई लाग्छ आजको 15 दिनभित्र इस्यु मेजरले चाहिँ यो बुझाउनु हुनेछ सेवनमा आशय मूल्य साथ जानुहुनेछ आशय मूल्य साथ जाने भनेको आशय मूल्य भनेको त्यो उहाँले तोकेको मूल्यलाई आशय मूल्य हामी यतिमा तिर्छौँ त्यसपछि बिडिङ हुन्छ भनेर त्यो बिडिङ चाहिँ सर्वसाधारणको लागि बिडिङ गर्नुपर्ने होइन सर्वसाधारणले त डिस्काउन्टेड रेटमा फिक्स प्राइसमै पाउँथ्यो यदि सर्वसाधारण यो लगानीकर्ताहरूको जुन समूह छ भन्न खोजेको संस्थागत लगानीकर्ताहरूले उहाँहरूले बिडिङ गर्दा 900 रुपियाँ तिर्नु भयो मेरो सेयरको भने सर्वसाधारणले 810 पाउँछ यदि उहाँहरूले बिडिङ गर्दाखेरि चाहिँ 800 रुपियाँ 600 रुपियाँ तिर्नुभयो त्यो ब्याङ्कमा त्यो सबभन्दा कममा तिर्नुभयो भने त्यो 600 रुपियाँको प्राइसलाई फेरि 10% छुट गरेर सर्वसाधारणले फिक्स प्राइसमै पाउँछ एउटा
संस्थानले बिक्री गर्न नपाउने पनि होइन, तत्काल आज सेयर लियो भोलि लिस्टिङ भयो पर्सिपेसन पनि पाउँछ, त्यसमा एउटा अलिकति कन्फ्युजन पनि हामीले बजारमा थाहा पायौँ केही पत्रकारहरूले हाम्रो साइन्स होइन. आइपिओ त सबैको प्रायः त्यसै त हुन्छ नि, सर्वसाधारणको लागि जारी गरिएको सेयर त लिस्टिङ भएपछि कारोबार बनाउँछ, आजको भोलि नै बिक्री हुन्छ. यो कुराहरू चाहिँ हामीले सुन्नमा आयो दुई वर्ष बेच्न नपाइने, यो कुरा सबै गलत हो. आजको भोलि नै उहाँले बेच्न पाउनुहुन्छ. उहाँ त आइपिओ भनेको पनि हो, यो चाहिँ तपाईँको साधारण सेयर हो, यो प्रमोटर सेयर होइन. हामीले बेच्न पाउँदैनौँ, हामी जो प्रमोटर छौँ हामीले तीन वर्ष बेच्न पाउँदैनौँ. अरू सबैले आइपिओमा लिएकोले चाहे स्थानीयवासी होस् चाहे जोस् उहाँहरू सबैले आजको भोलि नै बेच्न पाउनुहुन्छ. फेरि पनि यो अन्तिम यो मूल्यको लागि अनुमति दिने अन्तिम अधिकार त नेपाल धितपत्र बोर्डलाई पनि बोर्डलाई नै छ. अब हजुरले नै भन्नुभएको छ 15 दिनपछि आशय पत्र लिएर जान्छ भनेर, ब्याक हुने पर्ने अवस्था त नरहला नि. हेर्नुहोस् अब यो कम्पनीले यत्रो काम गरिसकेपछि ब्याक हुनुपर्ने अवस्थामा त अगाडि बढ्दै बढ्दैन, ऊ त कन्फिडेन्स भरै बढ्छ. किन्तु त्यो त्यो यो यो प्रक्रिया नै के हो भने हजुरलाई यो हामीले नबुझेको प्रक्रिया के छ भने बुक बिल्डिङ भनेको के भने तपाईँको बुकलाई कतिजनासँग तपाईँले सम्पर्क गर्दा मेरो सेयर जारी गर्दाखेरि मेरो कसरी यो प्रोसेसमा जान्छ भनेर बुक बिल्डिङमा सबभन्दा पहिले सबभन्दा ठुलो पार्टै मूल्य निर्धारण हुन्छ. तपाईँले आफूले मेरो सेयरको मूल्य मेरो सम्पत्तिको मूल्य, अघि मैले तपाईँलाई एउटा घरको इक्जाम्पल दिएँ, तपाईँको घर 1 करोड पर्ने घर छ, 1 लाख किता सेयर छ, आज त्यसको मूल्य 10 करोड भयो, किताबमा त बुकमा त 1 करोड छ है, प्रतिकृत्या 1 लाख किताब थियो, प्रतिकृता 100 रुपियाँ छ भने त 10 करोड हुने बित्तिकै त्यसको मूल्य त 1000 रुपियाँ किताब भयो भने तपाईँले के भन्नुहुन्छ, ठिक छ 900 रुपियाँ किताबसम्म दिउँ भन्न सक्नुहुन्छ, तर तपाईँले अब त 100 रुपियाँमा दिए भनेर त तपाईँले बेच्नुहुन्न है. त्यस कारण त्यस्तो स्थिति आयो भने ब्याक हुने हो होइन, होइन भने अब मैले एक्सपेक्ट गरेको छु 900 रुपियाँ, हुनसक्छ त्यसमा मैले 750 एक्सपेक्ट गरेको छु, 725 आयो भने कम्पनी ब्याक हुँदैन, 900 आयो कम्पनी ब्याक हुँदैन, हुनसक्छ एकदमै तल आयो भने ब्याक हुन्छ. तर त्यो त्यो प्रक्रिया चाहिँ हामीले इन्फर्मली सबै कम्प्लिट गरिसकेका छौँ र त्यो ब्याक हुनुपर्ने अवस्था पनि छैन र 750 तल जाने आशय मूल्य पनि सम्भावना छैन. यदि बोर्डले अनुमति दियो भने बुक बिल्डिङ प्रक्रियाबाट सेयर जारी गर्ने तपाईँहरू नै पहिलो हुनुहुन्छ होइन. जस्तै न्यूनतम 10 किताको लागि आवेदन दिनुपर्ने प्रावधान पनि 50 यसमा त न्यूनतम 50 किताको लागि आवेदन दिनुपर्छ. अब पाउनुहुन्छ होला भन्ने शुभकामना पनि दिन चाहन्छु. अनि यसमा हजुरलाई मैले एउटा कुरा के भन्न चाहन्छु भने एउटा बजारमा के छ भने यो बुक बिल्डिङ भन्ने प्रक्रिया हामीले ल्याएको होइन, यो संसारमा चल्ने प्रक्रिया हो. सेवनले पहिलोचोटि र यो 50 किताब दिने 10 किताब दिनुपर्छ भन्ने पनि कुरा उठिरहेको छ. यो 10 किताब दिनुपर्छ सामान्य विद्यार्थी, यो मैले तोक्ने होइन, मेरो लागि त झन् राम्रो, 10 किताब दियो भने झन् बढी मान्छेहरू मेरो चाहिँ एज अ सेयर होल्डर हुन्छन्, बढीले गुणगान गाउँछन् भन्ने छ है. तर त्यो त सेवनले तोकेको प्रक्रिया हो, त्यो प्रक्रियालाई हामीले फलो गर्नै पर्दैन. उ त नियामक निकाय हो, उहाँले भनेको कुरा बाहेक चाहिँ हामीले केही पनि गर्न पाउँदैनौँ. अब दोस्रो कुरा चाहिँ मूल्य निर्धारण गर्ने कम्पनीले होइन, मूल्य निर्धारण गर्ने अन्तिम अधिकार भनेको चाहिँ जेसुकै भए पनि पहिला चाहिँ हाम्रो यो इस्यु म्यानेजरहरूले हो, यो मूल्यमा मैले लिन्छु, तपाईँको चाहिँ 10 रुपियाँ जग्गा छ भने 4 रुपियाँ जग्गामा लिनै पऱ्यो, मूल्याङ्कन मात्रै गरेर भएन, र बाँकी 6 रुपियाँ पनि अरूले किनेन भने म लिन्छु भन्नु पऱ्यो है. त्यस कारण त्यो मूल्य चाहिँ त्यो बल्ल त्यो निर्धारण हुन्छ एउटा है, प्रिमियममा मूल्य हुने कुनै पनि. र अन्तिम निर्णय गर्ने अधिकार त नेचुरली नियामक निकायको छ, नियामक निकायले त कुनै पनि कारणले चाहिँ तपाईँले अहिले सेयर जारी गर्दैछौँ हामी प्रक्रियै रोक्छौँ या भन्न पनि सक्छ. र अन्त्यमा यो अघि हजुरले गरेका कुराहरूकै आधारमा यो सेयरमा आइपिओमा सर्वोत्तमको आइपिओमा लगानी गर्नेहरूलाई चाहिँ पछि यसको सेयर मूल्य कति बढ्ला भनेर भन्दा पनि कम्पनीले कति लाभांश दिएला भनेर त्यसलाई केलाउनको लागि हजुरले आग्रह गर्नुभएको छ होइन. मेरो सर्वसाधारण लगानीकर्तालाई के अनुरोध छ भने उहाँहरूले अहिलेसम्म के हेर्दा आउनुभएको छ भने म आज लगानी गर्छु त्यसको सेयरको मूल्य भोलि नै सर्किट ब्रेक लाग्नुपर्छ पछि पनि सर्किट ब्रेक लाग्नुपर्छ भन्ने छ होइन. अब आउने कम्पनीहरू रेल सर्ट कम्पनी त्यो त लाग्ला, त्यो आफ्नो नाममा छ, मेरो पनि लाग्ला नलाग्ला, तर हामीले चाहिँ जारी गर्न लागेको यो आइपिओ भनेको के हो भने तपाईँलाई त्यो फेयर मूल्य निर्धारण गराइसकेपछि आएको हुन्छ, त्यसमा विश्वस्त हुनुहोस्. त्यो चाहिँ ठुलो प्रक्रिया छ त्यसको, त्यो मैले चाहेर मैले त चाहेको हुन्छ नि मेरो 2000 रुपियाँको प्रतियोगितामा बिकोस् भनेर, तर त्यो मैले गर्न पाउँ, त्यसमा त्यसको एउटा प्रक्रिया छ, त्यसमा न्यूनतम 10 जनाले भाग लिनुपर्ने भन्ने छ, विभिन्न किसिमको अन्तिम निर्णय गर्ने अधिकार पनि हाम्रो
सेवनलाई नै छ र उहाँहरूलाई चाहिँ मैले के भन्छु ल अब लगानी गर्ने भनेको तपाईँहरूलाई मैले गरेको लगानी चाहिँ मैले 1000 रुपियाँ एउटा कुनै सेयर किन्छु भने त्यसले मलाई 80 रुपियाँ दिन्छ कि दिन्न 8% को हिसाबले दिन्छ कि दिन्न 7% को हिसाबले मैले ब्याङ्कमा राख्दाखेरि 7% पाउँछु भने त्यो 7% को हिसाबले 70 रुपियाँ दिन्छ कि दिन्न 700 लगानी गर्छु भने 50 रुपियाँ दिन्छ कि दिन्न भन्ने चाहिँ उहाँहरूले त्यो विचार गरेर अब लगानी गर्नुहोस् त्यो चाहिँ हरेक वर्ष पाउनुहुन्छ भोलिबाट नै पाउनु पऱ्यो भोलिबाट नै आज लगानी गरेपछि अर्को वर्षदेखि नै पाउनु पऱ्यो होइन अनि त्यो खालको सेयरको मूल्य त अटोमेटिकली माथि बढ्ने भने त्यो भन्नु खोजेको 100 रुपियाँमा मैले चाहिँ 50 रुपियाँ प्रतिफल दिन्छु भनेर आइरहेको छु भने र हिजोको रिकर्ड पनि मेरो त्यही छ भने त्यो भन्नु खोजेको लगानीकर्ताले मेरो सेयर किनेपछि उसले बजारमा बेच्न जानै नपरोस् घट्ने बढ्ने त कुरै भएन उसले आनन्दसँग बसोस् है बजारमा 2000 भए पनि उसले बेच्नु नपरोस् भन्ने चाहिँ म चाहन्छु र 400 भए पनि बेच्न नपरोस् र उसलाई आफ्नो मैले हामीले कमिट गरेको चिज चाहिँ हामीले उहाँलाई दिनुपर्छ भन्ने नै मान्छ हस् धन्यवाद समय र संवादको लागि